लागे पानी खायो अनि 12 बजे कति आइ थियो मर्ने रे भोगेर भाग्छौ त्यो गर्मीमा बुझ्यो अहिले यही आएछ खोलाकना पनि सनका थियो सनका र मनका दुईटा खोला थियो माथि हैन तल आएपछि त्यो खोलो सुरुङ्गा खोला हो सुरुङ्गा हुन्छ नि मनका खोला यो घाँस खाने रहेछ अच्छा भैँसीले कि गाईले हो यो ए हो तिम्रो नाम के अरे ग्रीष्म ढकाल तिम्रो चाहिँ के चन्द्रिमाजीको नाम अर्काले भनिदिनु पर्ने चन्द्रकला हो चन्द्री भनेको भएर दिसाएको होला चन्द्रकला माझी कति पढ्छ हो चन्द्रकला माझीको कक्षा पनि अर्काले भनिदिनु पर्ने भनेपछि स्कुल पनि अर्कै गइदिने हो क्या भने मैले किन चाहिँ किन बोलेको होला कि मैले बहिनीको डोकोमा भारी पुऱ्याइदिइसकेँ खुइँ खुइँ घर नजिक आएपछि भारी पुग्ने रहेछ घाँस पनि अनि स्कुल पनि नजिकै मलाई पनि घाँस काट्नु मजा आयो कति वर्षपछि काटेको पातहरू आयो क्या धेरै खेतमा पनि खेतको घाँस चाहिँ अझै छुट्टै खालको लामो लामो मास सरेको हुन्छ कि हुँदैन अझै खेतमा आलीमा रोपेको अनि यसरी काट्दा कराक हात काट्थ्यो या गरौ के जतिले बाँध्यो अनि काटेको अम्लो ठाडो पार्यो काट्नु थालो तिमीहरूको हात काटेको छ नि अरे हात काटेर रुन्छौ कि रुँदैन रुँदैन राम्रो बनाएर कसलाई दिउँ यो जोबन अहिले अहिले काटेको याद गर्दै नानीहरूसँग घाँस काट्न पाइयो नबोल्ने चन्द्रकला माझीसँग पनि बोल्न पाइयो बोल्ने के अरे रेजिता के रेजिता भुजेल त्यो चाहिँ ठिक रहेछ क्या मान्छे होइन तिम्रो घाँसको डो के चाहिँ ए बचाउनु पऱ्यो होइन जोगाउनु पऱ्यो यस्तो राम्रो जङ्गल छ बाइस वर्षपछि त्यति बेला त यी नानीहरू भन्दा पनि ठग भइबस्किन्थ्यो होला नि त होइन घाँस काट्नु नपरे हुन्थ्यो हात काट्यो भनेर रोइपठाउने होला हात काटे पनि हुन्थ्यो भन्नु त होला नि त्यो यस्तो घाँस चाहिँ खासै काटेको थिएन यसरी जङ्गलको चौरमा यो सामुदायिक वन भएपछि यहाँ गाई बस्तु मान्छे आउँदैनन् अनि घाँस पलाए होइन खेसको खेतको घाँस चाहिँ दसैँलाई तिहारलाई अलिको साँचेर राख्छ अलि मजाले घाँस आउने ठाउँको चाहिँ होइन खेतमा छैन तर यहाँ घाँस भन्दा नि बुट्यान खालको घाँसहरू छ क्या यस्तो अब गाई बस्तीले खाँदा त ठिकै हुन्छ खान्छ यो के फलेको यो के फुलेको के भन्छ यसलाई के अरे यहाँ अर्को मैले चाहिँ देखेको थिएन जस्तो लाग्यो है यो यो योवाला फुल के हो यो पात चाहिँ गुराँसको जस्तो होइन कस्तो राम्रो हुन्छ तर भाते त्यसलाई भाते भन्छ नि धेर भात खानेलाई भाते भन्छ तर यो बिरुवालाई पनि भाते भन्छ है हरियो
एक छिन अर्का घाँस काट्न सँग त मजा हुन्छ, सधैँ काट्नु पर्यो भने के होला नि, दिन बिराउँदै किन लाग्नु, आधीको एक दिन आधीको अर्को दिन, ए भिडभाड नगरेको होला होइन, आइतबारदेखि सरस्वती प्रावि होइन जाउनु बारी, ए गुड।